नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले अब संसदमा विश्वासको मत प्राप्त गर्नुहोला या गर्न सक्नुहुन्न होला, यो यति बेला नेपाली राजनीतिमा निकै चासोको विषय रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नका लागि नेकपा एमालेको माधव कुमार नेपाल समूहको त्यो साथ उहाँलाई आवश्यक पर्छ। यदि त्यो समूहको उहाँले साथ पाउन सक्नु भएन भने जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले उहाँलाई साथ दिनुपर्छ। तर महन्त ठाकुर पक्षका नेताहरूको कुरा सुन्दा शेरबहादुर देउवालाई विश्वासको मत दिनु भनेको आफूहरू बहुलाउनु हो भनेर त्यही पार्टीका नेता लक्ष्मणलाल कर्णले भर्खरै मात्र एउटा कार्यक्रममा बोल्नु भएको छ। यसबाट पनि प्रश्न हुन्छ कि जसपाले शेरबहादुर देउवालाई एक ढिक्का भएर विश्वासको मत दिन सक्दैन। यदि माधव कुमार नेपाल पक्षले शेरबहादुर देउवालाई विश्वासको मत दिएन भनेदेखि त्यसपछिको अवस्था के होला? देश फेरि चुनावमा जाने या के हुन सक्छ? हामी विशेष गरी यो विषय अनि सँगसँगै नेपाली राजनीतिमा एउटा प्रवृत्तिको विषयमा यति बेला निकै चर्चा हुन थालेको छ र त्यो प्रवृत्तिलाई विपक्षीहरूले विशेष गरी अहिलेको सत्तापक्ष भनौँ केही दिन अगाडिसम्मको विपक्षी गठबन्धनले भन्ने गर्थ्यो कि ओली प्रवृत्ति। वास्तवमा त्यो प्रवृत्ति भनेको के हो? तत्कालीन अवस्थामा विपक्षीहरूले केपी शर्मा ओलीका प्रवृत्तिलाई, केपी शर्मा ओलीका राम्रा पाटाहरूलाई पनि देखि नसकेका कारण ओली प्रवृत्ति भनेर भने या के हो? हामी यसमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक श्रवण शर्मा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकठाक छु। नयाँ सरकार बनेको छ, प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुनुभएको छ, तर उहाँले विश्वासको मत पाउनु होला या नपाउनु होला? यदि एक महिनाभित्रमा उहाँले विश्वासको मत पाउनु भएन भनेदेखि त यसभन्दा अगाडि ओलीले जे गर्नुभएको थियो त्यही अवस्थामा देश पुग्यो भनेर भनिन्छ। यहाँलाई चाहिँ के लाग्छ, के होला अब? एक महिनाको लगभग 27-28 दिनको अवधि छ विश्वासको मत संसदमा प्रधानमन्त्रीले माग्नका लागि। मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुहुन्छ। के आधारमा? आधारमा नेकपा एमालेको माधव कुमार नेपालसँग भएको जुन पक्ष छ त्यसले सर्वोच्चमा गएर, सर्वोच्च अदालतमा गएर शेरबहादुर देउवालाई हामी प्रधानमन्त्री बनाउन चाहन्छौँ भनेर लाइन लागेर सांसदहरूले सिग्नेचर गरिसकेका छ। एउटा त्यही आधार हो। अर्को आधार के हो भनेदेखि नेकपा एमालेको माधव कुमार नेपाल पक्षले जसले खड्गोलीको सरकारलाई असफल बनाउनमा या खड्गोलीलाई सरकारबाट विदा गर्नमा सबभन्दा ठुलो भूमिका खेल्यो। अब उसले देउवालाई विश्वासको मत नदिएर फेरि निर्वाचनमा जानु भनेको एकातिर लजिक तर्क के गरियो भने यो असमयमा निर्वाचन गर्नु हुँदैन, संसद पुरा अवधि चल्नुपर्छ, संसदले पुरा अवधि काम गर्न पाउनुपर्छ भन्ने कुरा गर्ने। अनि फेरि विश्वासको मत नदिने भने त संसदले त पुरा अवधि काम गर्न पाएन। आफ्नै लजिक, आफ्नै तर्क, आफ्नै अडान काटिने हुनाले त्यो डेफिनेटली त्यो पक्षबाट एमालेको माधव कुमार नेपाल पक्षले शेरबहादुर देउवालाई विश्वासको मत दिन्छ, शेरबहादुर देउवालाई विश्वासको मत प्राप्त हुन्छ। तर सांसदहरूको नेताहरूको त्यति भर पनि हुँदो रहेनछ भन्ने त केही उदाहरणहरू पनि हेर्न सकिन्छ। जस्तो तपाईँकै प्रदेशका जो सरकारतिर, त्यहाँका संसदतिर फर्किएर हेर्ने हो भनेदेखि अविश्वासको प्रस्तावका लागि हस्ताक्षर गरेका सांसदहरू त्यसको केही बेरपछि नै मन्त्री हुनका लागि दगुर्दा रहेछन्, होइन? त्यो देखियो। जो अब जस्तो यहाँ केन्द्रकै कुरा हेर्ने हो भनेदेखि अघिल्लोपल्ट संसद विघटन भइसकेपछि केपी शर्मा ओलीका विरुद्धमा सडकमा नै उत्रिएका शेरबहादुर तामाङ ठ्याक्क त्यो खेमा छोडेर यता माधव कुमार नेपालको खेमा छोडेर फेरि ओलीतिरै लाग्नुभयो। सांसदहरूको भर त हुँदो रहेछ। मैले यो किन भने भनेदेखि अहिले जति पनि सांसदहरू, नेकपा एमालेका जति पनि सांसदहरूले शेरबहादुर देउवाका पक्षमा हस्ताक्षर गरी सर्वोच्च अदालतमा लाइन लागेर उभिए, तिनीहरू
एक ढिक्का भएर नै रहिरहन्छन्, माधव कुमार नेपाललाई साथ नै दिन्छन् भन्ने पनि त नहोला नि, कि छ त्यो चाहिँ? त्यो ग्यारेन्टी गर्न त तपाईँ हामीले सकिएन होइन, यसै गर्छन् भनेर। तर अघि तपाईँले भन्नुभयो नि चाहिँ मन्त्री हुने हुँदा पो सिग्नेचर फिर्ता लिए त, यहाँ त मन्त्री हुने सम्भावना त छैन नि त फेरि ओलीसँग गएर होइन। कमसेकम पनि यो 1.5 वर्षका लागि त त्यो सम्भावना टरेको छ। त्यो बाहिर निस्किएर के भन्ने त, सर्वोच्च अदालतमा किन निवेदन दिइयो, अब अहिले आएर के भन्ने? हामीले खड्ग ओलीसँग चित्त बुझेको थिएन, निवेदन दिउँ, अहिले चित्त बुझ्यो हामी यसो गर्छौँ, अब भन्न सक्ला मान्छेले मैले त्यो कुरा कसरी भन्ने। तर मलाई जहाँसम्म लाग्छ न्यूनतम राजनीतिक मोरल नैतिकता कायम राख्ने हो भने त्यो कुरा त्यहाँ सही गर्ने सांसदहरूले गर्न मिल्दैन, त्यो दिनुपर्छ। उहाँहरूको न्यूनतम राजनीतिक नैतिकता चाहिँ त्यो हुन्छ जस्तो लाग्छ मलाई। त्यो त आगे उहाँहरूको कुरा हो, जे गर्नुहुन्छ। अब सँगसँगै जस्तो नेकपा एमालेको त्यो एकता जोगाइरहनका लागि पनि केही त्यस्ता निर्णयहरू गर्नुपर्ने हुनसक्छ भनेर पनि केही नेताहरूले भनिरहेका छन्। जस्तो व्यक्तिकै नामै किटेर भन्दाखेरि जस्तो योगेश भट्टराई, जसले त्यो हस्ताक्षर गर्न उहाँ लाग्नु भएन त्यति बेला होइन, तर उहाँ माधव कुमार नेपाल खेमामा नै रहनु भएको थियो। अहिले संसद पुनर्स्थापना भइसकेपछि पनि संसद पुनर्स्थापनाको स्वागत त गर्नुभएको छ, तर शेरबहादुर देउवालाई त्यो विश्वासको मत दिने सवालमा नेकपा एमाले कसरी एक ठाउँमा उभिन्छ र भन्ने त्यो आशय उहाँ लगायतका नेताहरूका तर्फबाट आइरहेछ। यसको अर्थ नेकपा एमालेको त्यो एकता जोगाउने हो भनेदेखि त नेकपा एमालेको एउटा ठुलो त्यो पङ्क्ति ओलीतिर छ सांसदहरूको होइन। यता माधव कुमार नेपाल समूहका केही नेताहरू पनि त्यो एकता जोगाउन चाहिँ लागि पर्नुपर्छ भनेर भनिरहेछन् र ओली पक्षका नेताहरूले र ओलीले के भनिरहनु भएको छ भनेदेखि यदि एकता जोगाउने नै हो भने शेरबहादुर देउवालाई विश्वासको मत दिन हुँदैन भनेर भनिरहेछन्। यो अवस्थामा नेकपा एमालेका ती जति पनि सांसदहरू हुन् जसले शेरबहादुर देउवालाई विश्वासको भनौँ न हस्ताक्षर गरे, उनीहरूले पार्टी एकता रोज्लान् या होइन शेरबहादुर देउवा चाहिँ रोज्लान्? ठ्याक्कै ये गर्छन् भन्न सकिन्न। अर्को आशंका पनि छ, खड्गप्रसाद ओलीसँग भएकै सांसदहरू पनि सबै बस्छन् कि त्यो पनि त सम्भावना छ नि। तिनीहरूमध्ये कतिपय देउवालाई विश्वासको मत दिउँ भनेर जालान् कि? पार्टी दुईवटा हुने क्रममा छ, सांसदहरूलाई अप्सन छ। पहिला त अप्सन थिएन, अहिले त अप्सन छ नि। ओलीतिर बस्ने पनि अप्सन छ, माधव कुमार नेपालतिर आउने पनि अप्सन छ। त्यो के भन्न सकिन्छ र? ओलीकै 20 जना मान्छे चाहिँ न शेरबहादुर देउवालाई विश्वासको मत दिउँ, त्यसमध्ये 5-7 जना मन्त्रीमा छौँ, अनि बाँकी पार्टी माधव कुमार नेपालजीसँग मिलेर पार्टी बनाऊ भन्नेतिर पनि जालान् कि? त्यो त भन्न सकिन्न होइन। ओलीकै मान्छे पनि, ओलीकै सांसदहरू पनि यतातिर आउन सक्छन्, शेरबहादुर देउवालाई मत दिन सक्छन्। के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? यो देशमा सांसदहरूले खोजेको चिज भनेको के? यो देशमा सांसदहरूले खोजेको भनेको सत्तासँग निकटता र मन्त्रीको पद। भरिसक्कै मन्त्रीको पद प्राप्ति भएन भने सत्तासँगको निकटता होइन। त्यसो हुँदाखेरि के खड्गप्रसाद ओलीजीले यो सबै सांसदहरू थामेर छोड्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? कसले त्यो ग्यारेन्टी? हामी यति अहिले खड्गप्रसाद ओलीसँग भएका हामी यहीँ बसिरहन्छौँ एक ढिक्का भएर भनेर त्यो कसले भनेको छ? त्यो त मैले त कसैले भनेको नि सुनेको छैन। केही थान मन्त्रीका पद उतातिर त्यो फालियो भनेदेखि, सारियो भनेदेखि के टुङ्गो मेरो ओलीकै सांसदहरू पनि यता आउन सक्छन्। कसैको नाम लिन चाहन्न होइन, म कसैको नाम लिन चाहन्न, तपाईँले नाम लिनुभयो होइन, यसमा मलाई आपत्ति पनि छैन, म नाम लिन्न। तर के टुङ्गो छ खड्गप्रसाद ओलीसँग भएका सांसदहरू ओलीसँगै बसिरहन्छन् भन्ने के ग्यारेन्टी छ? होइन, त्यो कुनै ग्यारेन्टी छैन। त्यो भोलि आजको दिनको पोलिटिक्स भनेको टोटल्ली लेनदेन हो। सांसदहरूको खोजी भनेको एक नम्बरमा मन्त्री हुन नसक्दाको अवस्थामा सत्तासँगको सन्निकटता हो, सत्तासँगको निकटता हो। त्यो जोसुकैले त्यो चलाओस्, सत्ता देउवाले चलाउनुहोस् कि ओलीले चलाउनुहोस् कि, त्यो सत्तासँगको निकटता हो। त्यो खोजे भनेदेखि त्यसलाई कुनै ग्यारेन्टी गर्न सकिन्न। अहिलेसम्मको यो अवस्था हेर्दाखेरि यता माधव कुमार नेपाल पक्षसँग भएका सांसदहरू डगमगाउने त्यो सम्भावना कम छ। 1-2 जना डगमगाउलान्,
तर दुईजना चारजना यहाँ डगमगायो भने उताबाट 10-15 जना उता डगमगाउने हुन् कि आजको पोलिटिक्स आजको नेपालको राजनीति जुन एकदमै अत्यन्त अस्थिर अवस्थामा छ सांसदहरूलाई पनि के छ भने भविष्य राजनीति अहिलेका माननीयहरू स्कुल पढाउन जान सक्दैनन् पसल खोलेर दाल चामल बिक्री गर्न सक्दैनन् स्कुल पढाउन जान सक्दैनन् क्याम्पस पढाउने हैसियत अधिकांशको छैन क्याम्पस पढाउन जाने हैसियत अधिकांशको छैन अरू पेसा व्यवसाय गर्न सक्दैनन् ठेक्का चलाउन आदि इत्यादि गर्न सक्ने मान्छेहरूको सङ्ख्या नभएपछि त्यसले राजनीतिमै ठाउँ खोज्नु पर्यो कहिले तपाईँसँग होला कहिले अर्कोसँग होला कहिले देउवासँग होला कहिले माधव कुमार नेपालसँग होला कहिले खड्गप्रसाद ओलीसँग होला कहिले पुष्पकमल दाहालसँग होला त्यो कुनै ग्यारेन्टी छैन ओलीका मान्छेहरू त्यहीँ बसिरहन्छन् भन्ने मलाई लाग्छ त्यो ठुलो हलचल पैदा हुन्छ त्यहाँ भन्ने यहाँले बडो रोचक कुरा गर्नुभयो होइन अब जस्तो यता जुन गठबन्धन जो छ अहिलेको सत्ताधारी गठबन्धन भनौँ न होइन हिजोका दिनसम्म विपक्षी गठबन्धन भनिन्थ्यो अब जस्तो यो सत्ताधारी गठबन्धनबाट माधव कुमार नेपालले त म बाहिरिसकेँ त्यति बेला विपक्षी गठबन्धन भन्नुभएको थियो अब त सत्ताधारी गठबन्धन भनौँ बाहिरिसकेँ भनेर उहाँले त्यो सार्वजनिक रूपमा नेताहरूसँग त्यो कुराकानी गर्नुभयो भनेर सार्वजनिक रूपमा त्यो बाहिर आइसकेको छ होइन अब माधव कुमार नेपाल त्यो गठबन्धनमा रहनु होला कि बाहिरिनु होला कि उहाँले त्यहीँ भित्र पार्टीमा नै रहनका लागि चाहिँ ज्यादा कसरत गर्नु होला कि होइन अब म त लामो समयसम्म महासचिव रहेर नेकपा एमालेको नेतृत्व गरेर बसेको मान्छे हो ओलीले केही वर्ष नेतृत्व गर्दैमा म झुक्छु भनेर उहाँ सिङ्गौरी खेल्नतिर चाहिँ लाग्नु होला कि के चाहिँ होला अब थप चाहिँ त्यसलाई त मैले भन्ने ठाउँ त सायद धेरै छैन होला तर मलाई लाग्छ सर्वोच्च अदालतमा बुझाएको निवेदनले उहाँहरूलाई बान्छ सत्ता गठबन्धन मैले छोडेँ भन्नुको तात्पर्य तपाईँले भनेको जस्तो के अरे नेकपा एमालेको एकतालाई जोगाउन मैले त्यो गठबन्धन छोडेर केही दिन त्यो प्रयत्न गर्दाखेरि त्यो जोगिन्छ भने त्यो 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 उद्देश्यका लागि उहाँले त्यो गर्नुभएको होला उहाँका पक्षबाट किन गर्नुभएको त भन्न सकिन्न तर मलाई लाग्छ त्यो प्रयत्नले नेकपा एमालेको एकता जोगिने अवस्थामा छैन त्यो एकता जोगिने भन्दा त्यो टाढा पुगिसकेको छ अब नयाँ एकता गर्नुभयो भने चाहिँ मलाई लाग्छ सम्भव छ होला नयाँ एकता गर्न तर नेकपा एमाले नै यथावत पहिलाको रूपमा बसिरहने सम्भावना चाहिँ कमै छ त्यसलाई त्यो जोगिने त्यो एकता यथावत रहिरहने कोसँग सांसद कति हुन्छन् कार्यकर्ता कति हुन्छन् नेताहरू कति हुन्छन् त्यो अर्को पक्ष हो अर्को पक्ष होला यो नेपालको पोलिटिक्समा यही चाहिँ ठुलो भइरहन्छ यसैको पार्टी ठुलो भइरहन्छ भन्ने अवस्था पनि छैन होइन त्यो एकता चाहिँ बरकरार रहन्छ त्यो अटुट रहन्छ भन्ने मलाई लाग्दैन त्यसमा ब्रेक नै आउँछ त्यो ब्रेक नै हुन्छ त्यो फुट्छ नै त्यो एक्चुअली टुक्रिन्छ नै त्यस पछाडि सायद नयाँ सिराबाट त्यहाँ कुनै काम सुरु होला यस विषयमा म यति नै मात्रै भन्न सक्छु नेकपा एमाले एक ढिक्का रहिरहने त्यो सम्भावना चाहिँ अब छिन्नै भयो अब मिराकल नै हुनुपर्छ चमत्कार नै हुनुपर्छ पुष्पकमल दाहालले भन्नुहुन्छ नि चमत्कार हुनुपर्छ चमत्कार हुन्छ भनेर त्यो चमत्कारै हुनुपर्छ त्यो चमत्कारले मात्रै नेकपा एमालेलाई एक ढिक्का बनाउँछ मूल कुरा के हो भने नेकपा एमालेलाई एक ढिक्का बनाउन एमालेको दोस्रो पुस्ता भनिएका मान्छेहरूले दोस्रो पुस्तामा भएका भनिएका नेताहरूले होइन जसले आफूलाई भविष्यका हामी नेता हौँ भन्ने दाबी गर्नुहुन्छ त्यो उहाँहरूको प्रयत्नले कतिको सार्थक हुन्छ दोस्रो पुस्ताको प्रयत्न एक बनाउने प्रयत्न कतिको सार्थक हुन्छ मूल कुरा पावर सेयरिङको कुरा हुन्छ नि पोलिटिक्समा त्यो पावर त्यहाँ भएको पार्टीमा भएको पार्टीको सत्तामा बाँडफाँड गर्ने कुरा त्यो पार्टीको सत्ता बाँडफाँड गर्ने कुरामा नेकपा एमालेको समस्या भनेको के भन्दा एउटा छोटो सेन्टेन्समा भन्दा पार्टी सत्ता बाँडफाँड गर्ने कुरा न थियो त्यो पार्टी सत्ता बाँडफाँड गर्न खड्गप्रसाद ओलीले कुनै हालतमा स्वीकार नगर्नुभएको हुनाले नमान्नुभएको हुनाले नेकपा एमाले यो अवस्थामा पुगेको अब आजको दिनमा पनि दोस्रो पुस्ताका नेताहरूले जतिसुकै प्रयत्न गरे भने त्यो सत्ता बाँडफाँडको मोडालिटी के ल्याएको छ त
होइन। अब त्यो उहाँहरू त दोस्रो बस्नु पुस्ताले भएको छ, हामी मिलौँ भन्नुभएको छ, नमिले भोलि मैले त्यो कन्सर्न उहाँहरूको के हो भने भोलि मैले चुनाव हार्छु तपाईँले नि हार्नुहुन्छ अनि मिल्नु पर्यो भन्ने कुरा हो नि। भोलि तपाईँले नि हार्नुहुन्छ मैले पनि हार्छु मिल्नु पर्यो भन्ने। तर त्यो मिल्नका लागि त्यो सत्ता बाँडफाँडको कुरा, पार्टी सत्ता बाँडफाँडको कुरामा जहाँ अड्केको छ त्यो कुरामा प्रवेशै गरेका छैन, त्यो कुरामा छलफलै भएको छैन। अब मलाई थाहा नभएको नहुने सम्भावना त धेरै छ, थाहा हुँदैन। तर आजको दिनमा त तपाईँहरू जस्तो मिडियाले सबै ल्याइहाल्नुहुन्छ नि होइन। त्यो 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 पार्टी सत्तामा बाँडफाँडको कुरामा पुगेर त्यहाँ नेगोसिएसन हुन नसकेको अवस्थामा त्यो एकता नै हो। यो सर्वोच्चको फैसला आउनुभन्दा ठिक 1-2 दिन अगाडि चाहिँ जो दोस्रो पुस्ताका नेताहरूको त्यो सक्रियता हेर्ने हो भनेदेखि निकै नै त्यो सक्रियता त्यो बढेको थियो होइन। विशेष गरी माधव कुमार नेपाल पक्षमा रहेका जो वार्ता टोलीका सदस्यहरू नै कता कता माधव कुमार नेपालको त्यो साथ नै छोडेर उतातिरको लाग्न लाग्या हुन् कि जस्तो देखिन्थ्यो। यो कसरी पनि यो केले पनि यो कुराको पुष्टि गर्छ एक हिसाबले भनेदेखि माधव कुमार नेपालले त त्यो सहमति 10 मध्ये सहमति भएको भनिएको भोलिपल्ट नै असन्तुष्टि व्यक्त गर्नुभयो र 10 मध्ये सहमति यो अवस्थामा काम छैन च्यातिन्छ भन्नेसम्मको त्यो अभिव्यक्ति उहाँले सार्वजनिक गर्नुभएको थियो। त्यो दोस्रो पुस्ताले कतै माधव कुमार नेपाललाई धोका देला कि नदेला, जो यति बेला माधव कुमार नेपाल पक्षमा रहेको पुस्ता भनिएको छ नि दोस्रो पुस्ता? धोका पनि म भन्न चाहन्न। पोलिटिक्समा एब्सोल्युट फ्रिडम प्रयोग गर्न पाउँछन् पार्टीमा भएका मान्छेहरूले। उहाँहरूलाई इच्छा लाग्यो खड्गौलीको पक्षमा जान सक्ने अधिकार हुन्छ, लागेन यता बस्न सक्ने माधव कुमार नेपालको पक्षमा बस्ने सक्ने अधिकार हुन्छ। मूल कुरा हामीले त्योभन्दा नै कहाँ हेर्नुपर्छ भने त्यो उहाँहरूले त्यो कुन आवश्यकताको आधारमा एकतालाई, कुन आवश्यकताको आधारमा त्यसमा पब्लिकको कन्सर्नलाई कहाँ जोडेर आम नागरिकको त्यो चासोलाई कहाँनेरि जोडेर त्यो कुरा गर्नुभएको छ। मूल कुरा त्यो रहेछ। जति यसलाई बहस हामीले गरे पनि यो कुरा के हो भने हामी पनि चुनाव हार्छौँ तपाईँहरू पनि चुनाव हार्छौँ भन्ने त्यसको त्यो द्विपक्षीय खड्ग प्रसाद त्यो वार्ता समिति जुन 10 जनाको छ त्यसको क्रक्स भनेको तपाईहरू पनि चुनाव हार्नुहुन्छ हामी पनि चुनाव हार्छौँ, दुईटै पक्षले भन्ने कुरा त्यति हो। अरू के भने होला, चिया खाने, कफी खाने, पानी खाने, तातो चिसो पानी खाने, कोक फेन्टा खाने, स्वास्थ्य अनुसारको भोजन त्यहाँ गर्नुभयो होला होइन। तर भएको कुरा चाहिँ त्यहाँ के भयो कसैले सुन्यो भने तपाईहरू पनि चुनाव हार्नुहुन्छ हामी पनि चुनाव हार्छौँ यसो नगर्नु, त्यो भएको कुरा त्यहाँ त्यति हो होइन। यो ब्रेक भएर गयो भने तपाईहरू पनि चुनाव हार्नुहुन्छ हामी पनि चुनाव हार्छौँ, तपाईहरूको पनि चुनाव जित्ने वातावरण बनोस् हाम्रो पनि चुनाव जित्ने वातावरण बनोस्, त्यो भएको त्यति। अब त्यसले मात्रै 5-5 जना 10 जनाको चुनावी रणनीतिमा आधारित रहेर त्यो एकता चाहिँ अगाडि बढ्न सक्दैन। यहाँ जो भनिरहनु भएको छ तपाईँले दोस्रो पुस्ता भन्नुहुन्छ, दोस्रो पुस्ता त्यही हो। दोस्रो पुस्ता तपाईँले जतिसुकै भने नि नेपालको दोस्रो पुस्ता भनेको पशुपतिमा राष्ट्रिय गान गाउनुपर्छ भन्ने होइन। नेपालको राजनीतिको दोस्रो पुस्ताले भन्ने कुरा के बाँकी छ भने अब मलामी जाँदा राम नाम सत्य नभन्ने राष्ट्रिय गान गाउनुपर्छ अब भन्न मात्रै बाँकी छ दोस्रो पुस्ताले। नेपालको राजनीतिको दोस्रो पुस्ताले अब पशुपतिमा राष्ट्रिय गान गाउने भनिसक्यो होइन बिहान बिहान। अब मलामीमा पनि राम नाम सत्य नभन्ने राष्ट्रिय गान गाउने हजुर मलामी जाँदा त्यो भन्न मात्रै बाँकी छ दोस्रो पुस्ताले। अनि मलाई लाग्छ त्यो दोस्रो पुस्ताले त्यति सब्स्टेन्टिभ सारभूत तपाईँहरूले त्यहाँको समस्या हल गर्न हस्तक्षेप गर्न सक्दैन। यो एमाले दोस्रो पुस्ता पनि पहिलो पुस्ताको प्रकाशबाट मात्रै चम्क्यो। त्यो पहिलो पुस्ताले दिएको प्रकाश लाइटबाट चम्किएको दोस्रो पुस्ता भन्नाले त्यो दोस्रो पुस्ता आफै चम्किएको दोस्रो पुस्ता होइन, पहिलो पुस्ताले प्रकाश लगाइदिएर त्यो दोस्रो पुस्ता चम्किएको हो। त्यसो हुँदा त्यो पहिलो पुस्ताले मानेन भने दोस्रो पुस्ताले त्यति धेरै। अब ढिलो चाँडो नेकपा एमाले विभाजित हुन्छ नै भन्ने यहाँको पूर्वानुमान होइन? हजुर त्यही पूर्वानुमान। अब जस्तो एमाले त्यो विभाजित हुँदाका अवस्थामा यो नेकपा एमाले मात्रै विभाजित हुन्छ या जो विभाजित भएको समूहहरू या जे भनौँ तिनीहरू कोही कसैसँग जोडिन्छन् भने? जस्तो मैले किन जोडेँ यो प्रसङ्ग भनेदेखि पछिल्लो पटक नेत्रविक्रम चन्द विप्लवको त्यो दौडधुप बढेको छ। संसद पुनस्थापनासँगै उहाँले प्रचण्डसँग भेट्नुभयो,
त्यसै गरी माधव कुमार नेपालसँग भेट्नुभयो। यो भेटलाई एउटा सामान्य भेटघाटका रूपमा मात्रै लिन सकिन्छ या एमाले विभाजन पछिको एउटा बृहत भनौँ न एउटा कम्युनिस्ट त्यो पार्टी गठनको एउटा अभ्यासका रूपमा लिन सकिन्छ? अहिले चाहिँ त्यति पर हो जस्तो लाग्दैन, तर अन्ततोगत्वा हुने चाहिँ नेकपा माओवादी नेकपा एमालेको माधव कुमार नेपाल पक्षको चाहिँ एउटा एलायन्स नै बन्ने होला अन्ततोगत्वा ती, किनभने एक्लै हुँदाखेरि चुनावदेखि लिएर सबै कुरामा स्ट्रेन्थ शक्ति कम हुन्छ। त्यसो हुँदा एउटा एलायन्स बन्न चाहिँ त्यो स्वाभाविक छ कि उहाँहरूको बिचमा जति अन्तर्क्रिया भइराखेको छ, जति कुरा मिलिराखेको छ, त्यो बाहिर आएका कुराहरूको आधारमा हेर्दाखेरि, मिडियाहरू हेर्दाखेरि, न्युजहरू, टिभी च्यानलहरू हेर्दाखेरि पनि त्यही देखिन्छ। त्यो ब्रेक भइसकेपछि त्यो बिस्तारै जाने चाहिँ एलायन्समा हो। पार्टी तत्कालै एक हुन्छ हुँदैन होइन, नाम के हुन्छ त्यो मेरो विचारमा माओवादी त हुँदैन होइन, माओवादी चाहिँ हुँदैन, नाम केही हुन्छ, त्यो एलायन्स हुन्छ। बिस्तारै त्यो एलायन्स एउटा पार्टीमा रूपान्तरण हुन सक्छ, गर्ने त्यही होला मलाई। प्रचण्ड माधव कुमार नेपालहरूले पार्टी एकता गर्लान्? सुरुवातमा एलायन्स बन्ला, एउटा चाहिँ गठबन्धन बन्ला, त्यो गठबन्धन पछि एउटा पार्टीमा रूपान्तरण हुन्छ। त्यसले माओवादी नाम, एउटा कमन नाम, दुइटैको नाम नभएर एउटा कमन नाम खोजेर त्यसमा हुन्छ। नेकपा माओवादी चाहिँ मेरो विचारमा हुँदैन। नाम एबिसिडी जे भए पनि एउटा एलायन्स गठबन्धन नेताहरू चाहिँ भनौँ न पार्टी चाहिँ एक गर्छन् ढिलो चाँडो। प्रचण्ड र माधव कुमार नेपाल एउटै पार्टीमा त्यो रहन्छन् ढिलो चाँडो। अहिले हेर्दाखेरि त्यही देखिन्छ, ढिलो चाँडो त्यही देखिन्छ आजको दिनमा। अब कुनै नेपालमा यस्तो मिराकल चमत्कार हुन्छ कि अब खड्गवलीले म सबै छोडिदिन्छु, प्रधानमन्त्री पनि भएँ, स्वास्थ्य पनि राम्रो छैन, ल माधवजी तपाईँ चलाउनुहोस् भन्नुभयो भने त्यो कुरा हुँदैन। त्यो सम्भावना देख्नुहुन्छ? त्यो दुइटै सम्भावना छ, किनभने खड्गवलीलाई नभने पनि अब खड्गवलीसँगै भएका मान्छेहरूले, अघि तपाईँलाई भने नि मूल कुरा 81 सिट नेकपा एमाले लास्ट इलेक्सनमा 81 सिट जितेको थियो प्रत्यक्षमा, समानुपातिकमा 40 सिट ल्याएको थियो। त्यो प्रत्यक्षमा जितेका 81 सिटमध्ये नेकपा एमाले 2 टुक्रा हुँदा कतिजनाले चुनाव जित्छन्? त्यो खड्गवलीसँग हुनेले पनि विचार गर्ने त्यही चुनाव हो होइन। त्यहाँ अरू अब चुनावमा टिकट पाउँछु भन्ने हेर्नेले पनि त्यही चुनाव हो। त्यसो हुँदा त्यो के बेर हुन्छ र? त्यो भन्न सकिन्न कि यी सबै मान्छे खड्गवलीसँगै बसिरहन्छन् भन्ने कुनै ग्यारेन्टी छैन। त्यहाँ रियलाइजेसन सुरु हुनसक्छ, यसरी हुँदैन होइन। जसरी पनि खड्गवलीले कम्प्रोमाइज गरेर माधव कुमार नेपालसँग सहमति सम्झौता गर्नुपर्छ र हाम्रो राजनीतिक भविष्य सुनिश्चित हुनुपर्छ भन्ने, ती सबै भएका खड्गवलीदेखि बाहेक सबै मान्छेले आफ्नो राजनीतिक भविष्य हेर्ने न हो हजुर होइन। माधव कुमार नेपालसँग भएका मान्छेहरूले नै आफ्नो राजनीतिक भविष्य हेर्ने हो। तर उहाँसँग एउटा सम्भावना के देखियो भने अर्को पार्टीहरूसँग 2-3टा पार्टीसँग एलायन्स बनाउने सम्भावना देखियो। त्यो एलायन्समा 3-4वटा पार्टीमा साना ठुला सबै मिलेर भयो भनेदेखि त चाहिँ एउटा एलायन्सले चाहिँ चुनावमा राम्रै नतिजा ल्याउन सक्छ भन्ने आकलन हुनसक्छ। अब खड्गवलीको त त्यो एलायन्स पनि नहुने, पार्टी पनि फुट्ने, अनि सरकारबाट हटेर चुनावमा जानुपर्ने, देशव्यापी रूपमा आफूले चाहिँ पपुलारिटी धेरै तल ओर्लिएको बेलामा चुनावमा जानुपर्ने अवस्थामा अनि ती अरू मान्छेहरूले खड्गवलीसँग वरिपरि भएका मान्छेहरूले पनि त त्यो बोध, त्यो रियलाइजेसन हुनसक्छ नि, पराजित हुन्छ हुँदैन यसरी भन्ने, त्यो के टुङ्गो छ र त्यसको? यो पछिल्लो समयमा नेपाली राजनीतिमा एउटा त्यो पछिल्लो समयको चल्तीमा आएकै शब्द भन्ने हो भनेदेखि ओली प्रवृत्ति भनेर भन्छन्। वास्तवमा यो प्रवृत्ति, यो जुन ओली प्रवृत्ति भनिन्छ नि, यो के हो, कस्तो हो, यो कुन रूपमा बुझ्ने यसलाई? यो ओली प्रवृत्ति राजनीतिमा एउटा त्यो टर्मिनोलोजीका रूपमा मान्छेले प्रयोग गरेका छन्। ओली प्रवृत्ति, म ओली प्रवृत्ति त भन्न चाहन्न, तर म के भन्न चाहन्छु भने
खड्ग ओलीले सत्ता चलाउँदाखेरि केही मूलभूत कुराहरूमा ठुला चाहिँ कमजोरीहरू भएका छन् होइन, ठुला कमजोरी भएका छन्। ती कमजोरीलाई सायद ओली प्रवृत्ति भन्नु कारण चाहिँ अरूका कुरा नसुन्ने, आफू एक्लै चल्ने, एक्लो निर्णय गर्ने भनेर त्यसलाई अर्थ लगाउनलाई ओली प्रवृत्ति भनेको होला। तर मेरो विचारमा ओली प्रवृत्ति भन्दा पनि म 3-4वटा कुरा भन्न चाहन्छु ओली शासनकालमा विचार गर्दा। एउटा कुरा चाहिँ ओली शासनकालमा यो राज्य निर्देशित अराजकता चाहिँ अत्यन्तै बढेर गएको थियो। राज्य निर्देशित अराजकता, उदाहरणका लागि प्रधानमन्त्री ओली स्वयंले हाम्रो स्यालेरी खाने न्यायाधीशहरू, हाम्रो पैसा खाने न्यायाधीशहरू भनेर भन्नुभयो होइन। अर्को एउटा मन्त्री, कुनै मन्त्रीले थाङ्ने कर्मचारीहरू, सिँगाने कर्मचारीहरू, तिनीहरूको के हैसियत छ सिँगाने कर्मचारी, थाङ्ने कर्मचारीको भनेर भन्नुभयो। यो एउटा राज्य निर्देशित अराजकता चाहिँ ओली शासनकालमा बढेको थियो। त्यो राज्य निर्देशित अराजकता भन्न चाहन्छु म। दोस्रो कुरा चाहिँ ओलीको शासनकालमा पब्लिक र ओलीको बिचमा, पब्लिक र सरकारको बिचको सम्बन्ध एकदम बिग्रिँदै गएको थियो, धेरै नराम्रो। पब्लिक र सरकारको बिचको, पब्लिक र व्यवस्था बिचको सम्बन्ध बिग्रेको थियो। म त्यो प्रवृत्ति भन्न चाहन्न, म उहाँहरूसँग भएको ज्ञानको अभाव, त्यो सृजनात्मकताको अभाव, ज्ञानको अभाव, राज्य के चिज हो भन्ने कुराको बोध क्षमताको अभावका कारणले त्यो कुरा हुन पुगेको थियो। पब्लिक र सरकारको, पब्लिक र व्यवस्थाको बिचको सम्बन्ध अत्यन्त नराम्ररी बिग्रिराखेको थियो। त्यो कसरी भन्दा तपाईँ उदाहरणका लागि प्रधानमन्त्री ओली युनिभर्सिटी जानुभयो, बुद्धले कहाँ पढेका थिए भन्नुभयो, हस्पिटल जानुभयो, हाछ्यौँ गरेर कोरोना जान्छ, अम्बाको पातले कोरोना जान्छ भन्नुभयो। जबकि नेपालका डाक्टरहरू अहोरात्र नसुतिकन टेकु हस्पिटलमा बसेर कोरोनाको जिन पत्ता लगाउन, त्यो अध्ययन गर्न, त्यो अनुसन्धान गर्न, त्यो मान्छेलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ भनेर अहोरात्र कतिपय चिकित्सकहरू आफै ज्यान फालेर त्यो काम गरिरहनु भएको थियो। उहाँले त्यसलाई अत्यन्त हल्का रूपमा लिनुभयो र त्यो विज्ञान, साइन्स, ज्ञानलाई उहाँले चाहिँ अत्यन्तै ठुलो उपेक्षा गर्नुभयो। दोस्रो कुरा। तेस्रो कुरा, उहाँले के गर्नुभयो भनेदेखि कहिले चीन देखाएर इन्डियासँग चाहिँ पौँठेजोरी खेल्ने खालको, कहिले इन्डिया देखाएर चीनसँग पौँठेजोरी खेल्ने खालको। यो इन्टरनेसनल रिलेसनसिपको एउटा सन्तुलन थियो नेपालको। त्यो सन्तुलन चाहिँ खलबलियो, केही मात्रामा त्यो खलबलियो, केही न केही मात्रामा होइन, ठुलो मात्रामा खलबलियो। तेस्रो। चौथो कुरा चाहिँ उहाँको राज्य चाहिँ एक किसिमको कर्पोरेट व्यावसायिक राज्य भयो, व्यावसायिक भयो, नाफा कमाउने जस्तो राज्य भयो। राज्य नाफा कमाउने त चिज होइन। इकोनोमी सञ्चालन गर्दाखेरि उहाँले राज्यको प्रपर्टीलाई व्यक्तिका आकाङ्क्षाहरू, आफूसँग पार्टीमा, आफूसँग वरिपरि भएका मान्छेहरूको आकाङ्क्षा आपूर्ति गर्ने स्रोतको रूपमा प्रयोग गरियो, जुन एकदम ठुलो गल्ती कुरा थियो। त्यसमा उहाँहरू बच्न सक्नु भएन, जानेर गर्नुभयो, नजानेर गर्नुभयो। पाँचौँ कुरा, यो देशको सम्पूर्ण नेचुरल रिसोर्सेसहरूलाई एउटा चाहिँ राज्यको प्रपर्टीको रूपमा, सरकारको प्रपर्टीको रूपमा जसरी प्रयोग गर्न मन लाग्छ त्यसरी प्रयोग गर्ने। त्यसलाई कुनै अध्ययन हुनु पनि परेन, अनुसन्धान हुनु पनि परेन, त्यसको फिजिबल स्टडी हुनु पनि परेन। कुन डाँडा कहाँबाट पाल पार्ने, कुन नदी कहाँबाट पाल पारेर कहाँ लाने, होइन, शिवपुरीमा होटल बनाउने, अन्नपूर्णमा केबल कार लाने, होइन, यस्ता गलत गलत नीतिहरू लिनुभयो, जुन कुरा यहाँको धरती, क्लाइमेट, इन्भाइरोमेन्टका लागि त्यो घातक थियो। यी कुराहरू चाहिँ उहाँको पालामा गल्ती भएको, अत्यन्त ठुला कमजोरी भएको म देख्छु। अब
प्रवृत्ति चाहिँ किन भनेदेखि पार्टीभित्र नेगोसिएसन नगर्ने, पार्टीभित्र छलफल नगर्ने, एक्लै पेलेर जान खोज्ने, त्यो कुरालाई प्रवृत्ति भनेका होलान्। म चाहिँ प्रवृत्ति भन्न चाहन्न। आम रूपमा पब्लिक कन्सर्न भन्दा खड्गप्रसाद ओलीज्यूको शासन सत्तामा पार्टी क्याडरहरूको, मन्त्रीहरूको र सांसदहरूको कन्सर्नलाई, चासोलाई ज्यादा महत्त्व दियो। पब्लिकलाई धरतीमा, दुनियाँमा नेपालदेखि कुनै मुलुक एउटा छ मलाई बताउनुहोस्, पहिला सांसदले, मन्त्रीले कोरोनाको खोप लगाउने? मलाई एउटा देश देखाउनुहोस् संसारमा कुनै एउटा मुलुक पनि। संसारमा 210वटा मुलुक छन् आज राज्य सहितका, साना सेन्ट किट्स एन्ड नेभिसदेखि लिएर 1 अरब 50 करोड पपुलेसन भएको चीनसम्म कुनै मुलुकले पहिला आएको खोप सांसदलाई लगायो, नेतालाई लगायो, मन्त्रीलाई लगायो, प्रधानमन्त्रीलाई लगायो। एज फ्याक्टरको आधारमा लगाउनु पर्थ्यो नि। 60 माथिका मान्छेले लगाउने भनेको 60 माथिको सांसदले, नेताले, 60 एज माथिको, उमेर माथिको नेता सांसदले त्यति बेला लगाउनु पर्थ्यो। 40 माथिकालाई लगाउने भनेको भए त्यो उमेर समूहमा लगाउनु पर्थ्यो, होइन? यो त क्राइम हो, सिधासिधी नेपालमा यो गरिएको क्राइम हो, यो अपराध हो। यो यस्तो हुन्छ धरतीमा? इन्डियामा भयो, कुन मुलुकमा भयो? चीनमा भयो, अमेरिकामा भयो? सुन्नु भएको छ कुनै मुलुकमा पहिला सांसदहरूले लगाउने? के अरे संसदीय भवन बाहिर भयभर सबै, त्यस पछाडि पार्टीका नेताले लगाउने, त्यस पछाडि पार्टीका नेतासँग निकट कार्यकर्ताले लगाउने, झोलेहरूले लगाउने, अनि बाँकी रह्यो उब्रियो भनेदेखि अनि मान्छेले लगाउने। अनि चाहिँ मान्छे, मैले शब्द प्रयोग गरेको छु, अनि मान्छेले लगाउने, होइन? त्यो त यो क्राइम संसारको कुनै राज्यले पनि यस्तो क्राइम गरेन। अब जस्तो यस्तो खालको जो नीतिको तपाईँले कुरा उठाउनु भयो, होइन? अब जस्तो यो चाहिँ ओलीको त्यो अन्तर्मनदेखि नै यसै गरी जाउँ भन्ने थियो कि अघि यहाँले भने जस्तै मन्त्री, सांसद र केही आसेपासेहरूको त्यो दबाबमा, पेलानमा चाहिँ प्रधानमन्त्री पर्नु भएको थियो त्यति बेला ओली? यो के होला भनेदेखि हामी चाहिँ यो देशका 1 नम्बरका नागरिक हौँ, हामी श्रीतिनहरू हौँ, होइन? पहिला श्रीतिनहरूले निजगढको बाराको सर्लाहीको जङ्गल फाँडेर रुख बेचेर पैसा लिन्थे, होइन? अहिले हामी श्रीतिन हौँ, सबै श्रीतिन र श्रीतिनको वंश, फ्यामिली, नाता कार्यकर्तालाई पुगेपछि अनि बाँकी यी नेपाली मनुवाहरूले लाए पनि हुन्छ, नलाए पनि हुन्छ। यिनीहरूको यो समाजमा राजनीतिमा नलाग्ने, राजनीतिका सङ्गठनमा झोला बोकेर नहिँड्ने, नेता नचिन्ने मान्छेको यो देशमा हैसियत छैन। हैसियतविहीन मान्छेले के गर्न सक्छन् भन्ने राज्यको त्यो बुझाइयो, त्यो अपराधपूर्ण बुझाइयो। त्यो सरकार मात्रै होइन, पार्टीको अर्को नेताले भन्न सक्ने थिएन म एज समूहमा बसेर कोरोनाको इन्जेक्सन लगाउँछु भनेर। मेरो उमेर समूहमा आएपछि म इन्जेक्सन लगाउँछु। आज सिभिल हस्पिटलमा मेरो उमेर समूहको इन्जेक्सन हान्ने दिन्छ, म त्यहाँ गएर लाइन लागेर म हान्छु भन्ने एउटा मान्छे कुनै निस्क्यो, एउटा सांसद निस्क्यो, एउटा पार्टी कार्यकर्ता निस्क्यो, एउटा केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी समिति, के ब्युरोमा भएको एउटा मान्छे कुनै निस्क्यो त्यसो भन्ने? त्यसो हुँदाखेरि उहाँहरूले आफूलाई, महाराजहरूले पनि मलाई लाग्छ त्यो गरेनन्। राजा भएका देश पनि धेरै छन् नि। तपाईँले सुन्नुभयो बेलायतमा सबभन्दा पहिला महारानीले लगेर इन्जेक्सन तोपियो भन्ने? सुन्नु भएन नि? सबभन्दा पहिला जो बाइडेनले लगायो इन्जेक्सन, यहाँ त सबभन्दा पहिला। त्यसो हुँदाखेरि यो उहाँहरूमा विकसित भएको एउटा चरित्र, होइन? त्यो अरूलाई उपेक्षा गर्ने, हामी क वर्गका ठेकेदार हौँ, हामी यस्ता ठेकेदार हौँ, यो देशका सम्पूर्ण सुविधा, सम्पूर्ण त्यो सबभन्दा पहिला हामीलाई प्राप्त हुनुपर्छ। यहाँ भएको हाम्रो स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण हो। प्रधानमन्त्री, मन्त्री खान नसक्ने, माननीय खान नसक्ने मान्छे बाँचिरहनु पर्ने भन्ने के छ? उनीहरूलाई त जहिले खोप दिए नि हुन्छ,
हामी नभए त देश खतम हुन्छ, हामी मात्रै हौँ बाँच्नुपर्ने मान्छे भन्ने मनोविज्ञान हो। त्यो मनोवैज्ञानिक कारणले, त्यो एक किसिमको हिंसाग्रस्त मनोविज्ञानका कारणले त्यो कुरा भएको हो। त्यो मनोविज्ञान हिजोको सरकारमा जुन मनोविज्ञान रहेको थियो, नेताहरूमा जुन मनोविज्ञान थियो भनेर यहाँले भनिरहनु भएको छ, त्यो मनोविज्ञान अब यो देउबा सरकारमा पनि रहने तपाईँले देख्नु भएको छ कि छैन, र अब चाहिँ अपेक्षा के गर्न सकिन्छ? पोलिटिक्समा भएका आज देउबा सरकारमा भएको मान्छेले पनि त कुनैले पनि त म चाहिँ लाइनमा बसेर कोरोनाको खोप लाउँछु, मेरो उमेर समूहमा आएपछि कोरोनाको खोप लाउँछु त भनेन नि त। 75 वर्ष माथिका मान्छेलाई एकचोटि कोरोनाको कोभिड खोप दिने भयो होइन, भयो नेपाल राज्यले। 32 वर्षको सांसदले त हान्यो नि हजुर। राज्यले 75 वर्ष पहिलो खोप 75 वर्ष माथिका 80 वर्ष माथिका नागरिकलाई हान्ने भन्छ राज्यले। 32-35 वर्षको माननीय सबभन्दा पहिला खोप लगाउँछ। त्यो त आज सत्तामा आएको शेरबहादुर देउबाको पार्टीले पनि त हामी चाहिँ लाइनमा बसेर लाउँछौँ त भनेर निस्कियो। यो खोपको सवाल भयो होइन, अरू समग्रमा अरू समग्र विषयहरूमा चाहिँ के देख्न सकिन्छ ताकि हिजो र अब आजमा केही परिवर्तन हुने त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? धेरै राज्यको पोलिसीको हिसाबले त धेरै परिवर्तन मलाई हुन्छ जस्तो लाग्दैन। व्यक्ति परिवर्तनले सबैभन्दा व्यक्ति परिवर्तनबाट देखिने एउटा कुरा चाहिँ व्यक्तिको स्वभाव, व्यक्तिको चरित्र, व्यक्तिको अरूसँगको सम्बन्ध, उसको इन्टरपर्सनल स्किल भन्छ नि, त्यो इन्टरपर्सनल स्किलको कुरा चाहिँ देखिन्छ। अब स्वभावतः देउबा प्रधानमन्त्री शेरबहादुर देउबाज्यू धेरै मान्छेलाई बोलेर नचिड्याउने, कडा कुरा नगर्ने, खरो कुरा नगर्ने, अर्कालाई चाहिँ उखान टुक्का आदि भनेर चाहिँ उसको बेइज्जत नगर्ने, नहियाउने होइन, त्यो एउटा चरित्रमा एउटा स्वभावमा त्यो फरक पनि देखिन्छ। अर्को राज्य चलाउनमा केही न केही चाहिँ पार्टीको या अपब्रिङ्गिङको दृष्टिकोणले त्यो केही न केही अन्तर त आउँछ होला। मेरो विचारमा अलिक बेसी सहमतितिर उन्मुख हुन्छ कि जस्तो लाग्छ। मैले ठ्याक्कै यो कुरामा चेन्ज आउँछ भन्न सक्दिनँ। एउटा कुरामा चेन्ज आउँछ होला, इन्भाइरोमेन्टल या नेचुरल रिसोर्सेसहरूलाई प्रयोग गर्ने कुरामा यसको एकदमै तदर्थवादी, एकदमै चाहिँ गलत ढङ्गले प्रयोग गर्ने कुरामा चाहिँ अलिकति नेपाली काङ्ग्रेसको सरकार अलिक सचेत हुन्छ होला खड्गौलीको सरकारभन्दा। किनभने उहाँहरूको एउटा कमिटमेन्टको कुराले त्यो अलिकति चाहिँ के भनौँ त्यसलाई अलिक डेमोक्रेटिक दृष्टिकोणले हेर्ने भएको कारणले त्यो चेन्ज आउँछ होला। अरू ठ्याक्कै यही चेन्ज आउँछ भन्ने धेरै कुरामा सब्सटेन्टिभ चेन्ज चाहिँ आउन कठिन छ। 4 पटक योभन्दा अगाडि नै प्रधानमन्त्री भइसकेका व्यक्ति शेरबहादुर देउबा होइन, योभन्दा अगाडि के भएको थियो र अब चाहिँ के हुन्छ भनेर के अपेक्षा गर्ने र भनेर जुन एक खालको निराशावादी जो कुराहरू पनि भइरहेछन् नि, यसका प्रति चाहिँ यहाँ के भन्नुहुन्छ? साँच्चै त्यो 4 पटक के भएर भनेर जो प्रश्न जो तिर्साइएको छ र अब चाहिँ के हुन्छ र भनेर जुन खालको कुरा गरिँदैछ, त्यो प्रश्नमा नै मैले तपाईँले भनेको प्रश्नमा मैले एउटा त्यहाँ त्यो धेरै मान्छेहरूले म पनि विभिन्न ठाउँमा यसो गफ गर्दा बोल्दा यस्ता डिस्कसनहरू सार्वजनिक डिस्कसनहरूमा सहभागी हुँदा त्यो प्रश्न मान्छेले गर्छन्। तर यो सिस्टम चाहिँ यिनै मान्छेहरूका लागि बनाइदिएछ, को आउँछ त त्यहाँ हजुर? होइन, यो सिस्टम नै यहाँ भएका 4-5 जना मान्छेहरूलाई 5-6 जना मान्छेहरूलाई हेरेर बनाएको यो सिस्टम हो। यो सिस्टमको कन्सर्न चाहिँ आज पार्टीमा जो दिनैपिछे इन्टरभ्यू आउने, दिनैपिछे टेलिभिजनले देखाउने केही अनुहारहरू छन् नि, त्यो अनुहारहरूलाई बनाएको यो सिस्टम हो। त्यसैले मैले बार बार भन्ने गर्छु मैले के अरे चाहिँ गुरुद्वारमा सिख जान्छ, मस्जिदमा इस्लामवालाहरू जान्छन्, पशुपतिमा हामी हिन्दूवालाहरू जान्छौँ होइन। त्यसो हुँदा यो सिस्टममा तपाईँले जतिसुकै प्रयास गरे पनि यिनै मान्छेहरू नै, यस्तै मान्छेहरू नै आउने हुन्। नयाँ मान्छे आउन, यो सिस्टमै नयाँ मान्छेका लागि बनाइएकै होइन,
त्यसलाई बुद्धिमत्तापूर्वक यी मान्छेहरूलाई हेरेर बनाइएको हो। यहाँनिर र अब 4 चोटि 5 चोटि हुनसक्छ, 6-7 चोटि पनि यिनै मान्छेहरू दोहोरिएलान्। यही अवस्था रहिरहने, राजनीतिको यही अवस्था रहिरहने हो भने राउन्डमा यिनै मान्छेहरू घुमिरहलान्। तर एउटा कुरा म तपाईँलाई भन्छु, उसले विगतमा गल्ती गरेको थियो भनेर, राम्रो गरेन भनेर आज पनि गल्ती गर्छ र आज पनि नराम्रै गर्छ भनेर पहिल्यै त्यो कन्सेप्ट बनाउन चाहिँ हुँदैन। उहाँले के गर्नुहुन्छ, गरेको देखेपछि यो चाहिँ राम्रो भयो र यो चाहिँ नराम्रो हो भन्न सकिन्छ। खड्ग ओलीको हकमा पनि मान्छेले सुरुवातदेखि नै यहाँ नराम्रो हुन थाल्यो, यहाँ तपाईँले सच्याउनुपर्छ भन्न त मान्छेले थालेका हुन्। नागरिकहरूले थालेका हुन्, नेताहरूले पनि थालेका हुन्, मिडियाहरूले, सबैभन्दा बेसी मिडियाहरूले यो प्रश्न र प्रसङ्ग उठाएको हो होइन। तर उहाँले त्यसलाई त्यतातिर ध्यान दिनु भएन। अब आजको दिनमा नयाँ सरकारलाई भने उहाँले गरेको काममा हिजो राम्रो गर्न सक्नु भएन होला, हिजो नराम्रो भयो होला, तर अब आज के गर्नुहुन्छ त्यो कुरा हेरेर चाहिँ भन्नु सबभन्दा बेटर हुन्छ मेरो विचारमा। धेरै समय पनि छैन, चुनावको समय आउँदैछ। यो नेपालको पोलिटिकल पार्टीहरूमा तपाईँलाई म एउटा बडो चाहिँ चरित्र तपाईँलाई बताउँछु, नेताहरूको चरित्र। त्यो खड्गप्रसाद ओलीमा मात्रै छ या अरू सबैमा छ भन्न सकिन्न। उदाहरणको लागि खड्ग ओलीले बालकोटमा, उहाँ बालुवाटारबाट आफ्नो घर बालकोटमा जाने दिन बडा शानदार ढङ्गले बालकोट जानुभयो, घर जानुभयो। म शानदार भन्छु, शानदार ढङ्गले उहाँ बालकोट जानुभयो। स्वाभाविक हो, त्यसलाई त्यो प्रति मेरो विरोध छैन, समर्थन छ। त्यति चाहिँ सरकारबाट हटेका दिन पनि त्यति मान्छेले सपोर्ट गर्नु, त्यति मान्छे जानु बस राम्रो कुरा हो होइन। तर मलाई आश्चर्य लागेको नेताहरूको चिन्तन, स्वभाव, दृष्टिकोण के छ। उहाँले बारदलीबाट भाषण गर्नुभयो। म चाहिँ बडा भाग्यमानी मान्छे त्यसलाई ठाने। मैले हिस्ट्री पढेँ, पोलिटिकल साइन्स पढेँ, हिस्ट्री पढेँ। त्यो पढ्दाखेरि हिस्ट्रीमा प्रत्येक ठाउँमा मैले सिंहदरबारको पटाङ्गिनीमा जङ्गी, निजामती, गैर, चाकरीदार जम्मा हुन्थे। त्यहाँ सयौँ जम्मा भइसकेपछि चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर सिंहदरबारको बारदलीमा निस्केर त्यहाँबाट दुनियादार, गैर, जङ्गी, निजामती, चाकरीदार भनेर उहाँले भाषण गर्नुहुन्थ्यो। मेरा आँखाले त्यो कुरा देख्न पाएको थिइनँ कि राणा शासन ढल्नुभन्दा म 17 वर्ष पछाडि जन्मेको मान्छे। त्यो कस्तो हुन्थ्यो होला भन्ने मलाई त्यो एउटा साह्रो कौतूहलता थियो। त्यसलाई कसैले फिल्माइज गरेका नि थिएनन्। तपाईँहरूले एउटा फिल्माइज गरेको भए पनि हुन्थ्यो, त्यो पनि गरेका थिएनन्। तर बडो टिभीमा मैले बालकोटमा खड्ग ओलीको उहाँ दुनियादार, गैर, जङ्गी, निजामती उहाँको पटाङ्गिनीमा जम्मा भए। उहाँ बारदलीमा निस्केर दुनियादार, जङ्गी, निजामती, गैरलाई सम्बोधन गर्नुभयो। त्यो मैले हिस्ट्रीमा पढेको कुरा त्यो फिल्माइज भयो। मलाई कस्तो त्यसले होइन, मैले हिस्ट्रीमा पढेको कुरा चाहिँ मैले त्यो फिल्म देखेँ के त्यहाँ नेपालको पोलिटिक्समा भएका मान्छेहरूको एउटा चरित्रको कुरा। त्यो बारदली भाषण भनौँ न, यहाँले जे भन्नु तपाईँलाई कस्तो लाग्यो? त्यो बारदली भाषण यहाँले त्यो ढङ्गले चित्रित गरिरहँदा केहीले सामाजिक सञ्जालमा टिकेपी र इकेपी भनेर तत्कालीन कृष्णप्रसाद भट्टराईको बालुवाटारबाट जुन बहिर्गमन एक हिसाबले त्यो थियो र अहिले केपी शर्मा ओलीको जो बहिर्गमन जो भयो होइन, त्यति बेला कृष्णप्रसाद भट्टराईले एउटा छाता र सुराई लिएर नै बाहिरिएको, ट्याङ्का लिएर छिरेको र बाहिरिँदा नि त्यसै गरी बाहिरिएको, त्यो सादगी जीवनसँग तुलना गरे र टिकेपी र इकेपी भनेर जो भने त्यो तुलनै हुँदैन। त्यो तुलना गर्नै पाप लाग्छ।
तुलना गर्न खोजियो भने पनि पाप लाग्छ। त्यो हामीलाई हामी जस्तो मान्छेलाई नै पाप लाग्छ तुलना गर्न खोज्यो। केमा तुलना गर्ने र होइन मैले राणा शासनको देख्न नपाएको कुरा, बडो दुःखदायी हिस्ट्रीमा पढेको, त्यो देख्न नपाएको कुरा मैले आँखाले म त्यहाँ टेलिभिजनका पर्दामा टेलिभिजन च्यानलहरूले देखाएको त्यो हेर्ने अवसर प्राप्त भयो। त्यो कृष्णप्रसाद त्यस बेलाका केपी र अहिलेका केपीमा त्यो तुलनै हुँदैन। तपाईँले तुलना गर्न खोज्नुभयो भने त्यो महापाप हुन्छ। त्यो तुलनै हुँदैन। त्यो तुलना गर्न खोज्ने नै होइन, त्यो गर्नै खोज्नै हुँदैन त्यो। हस्, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद रोहितजी, धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने अवसर दिनुभयो। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक श्रवण शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला।